नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्नपेल च्यानल र म पविन्द्र। साथीहरु, यदि हजुरहरु पनि लाइभ जान चाहनुहुन्छ या तपाईहरु चाहिँ डिफरेन्ट तरिका लाइभ जान चाहनुहुन्छ या तपाईहरु चाहिँ गेमिङ चाहिँ च्यानल युज गर्दै हुनुहुन्छ र अरु जुन गेमरहरु हुन्छ, प्रोफेसनल गेमरहरुको जस्तै लाइभ स्ट्रिम गर्न चाहनुहुन्छ भनेपछि यो भिडियो तपाईहरुले अन्तिम समय हेर्न चाहिँ नभुल्नु होला। साथीहरु, यदि मैले यो भिडियो नै एउटा भिडियो बनाएँ भनेपछि कमसे कम यो 20-25 मिनेट भन्दा बढी चाहिँ ठूलो लामो भिडियो हुनेछ र यसको कारणले गर्दाखेरि मैले चाहिँ पार्ट 1, पार्ट 2 र पार्ट 3 मा चाहिँ मैले यसलाई डिभाइड गर्न गइरहेको छु। र साथीहरु, यदि तपाईहरु पनि चाहनुहुन्छ कि डिफरेन्ट तरिकाले एउटा चाहिँ लाइभ स्ट्रिम गर्ने, जस्तै मैले यहाँ अलि देखाइरहेको छु एउटा डेमो, तपाईहरुको लागि म डेमो देखाइरहेको छु। जस्तै तपाईले यहाँ देख्न सक्नुहुनेछ, तपाईको चाहिँ लाइभ जुन जति पनि च्याटहरु हुन्छ तपाईले यहाँ देख्न सक्नुहुनेछ। तपाईको चाहिँ जुन चाहिँ भ्युअरहरु हुन्छ, लाइभ युट्युबमा देख्ने भ्युअरहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ एउटा भिडियो कुनै पनि एउटा भिडियो राख्न सक्नुहुन्छ आफ्नो साथीहरुको च्यानलको, या तपाईले चाहिँ कुनै भिडियोको बारेमा बयान गर्दै हुन्छ र भिडियो राख्न सक्नुहुन्छ। तपाईले जस्तै यहाँ एउटा क्यामेरा चाहिँ आफ्नो चाहिँ वेब क्याम तपाईले ओपन गर्नु भएको छ भनेपछि तपाईले अरु चाहिँ यहाँबाट चाहिँ सब्स्क्राइबरहरु चाहिँ लाइभमा तपाईलाई कसले सब्स्क्राइब गरे त्यो पनि सजिलो तरिकाले यहाँ हेर्न सक्नुहुनेछ। तपाईले देख्न सक्नुहुन्छ अझै लाइभ सब्स्क्राइब कसले गरे, जस्तै लाइभ सब्स्क्राइब तपाईले यहाँ चाहिँ पप हुन्छ, जसले पनि तपाईले चाहिँ लाइभमा चाहिँ तपाईलाई सब्स्क्राइब गर्छ, तपाईले चाहिँ जब लाइभ हुनुहुन्छ तब सब्स्क्राइब तपाईले यहाँ सब्स्क्राइब देख्न सक्नुहुनेछ। यदि तपाईले चाहिँ कसैले चाहिँ अब स्पोन्सरशिप गर्यो या तपाईलाई स्पोन्सर गर्यो भने त्यसको नोटिफिकेसन तपाईलाई यहाँ आउनेछ। जस्तै उसले चाहिँ तपाईको एउटा स्पोन्सर गरिसक्यो, तपाईलाई एउटा स्पोन्सर गर्न लागिरहेको छ, यस्तो खालको तपाईले विभिन्न मेसेजहरु तपाईले चाहिँ तपाई लाइभ भएको बेलामा पनि तपाईले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ या तपाईको चाहिँ भ्युअरहरुले पनि सजिलो तरिकाले तपाईलाई देख्न सक्नुहुनेछ। र साथीहरु, यसको लागि हामीलाई चाहिँ सफ्टवेयरको आवश्यकता पर्छ। एउटा सफ्टवेयर जुन सफ्टवेयर तपाईले एकदमै कम्प्लिटली फ्रीमा तपाईले युज गर्न सक्नुहुनेछ र कतिपय साथीहरुले त्यो सफ्टवेयर युज पनि गरिराख्नु भएको छ होला र हामी चाहिँ त्यो सफ्टवेयरलाई आज चाहिँ एकदम प्रोफेसनल तरिकाले युज गर्न गइरहेका छौं। र साथीहरु, यसको लागि तपाईलाई क्यामेराको आवश्यकता पर्छ, वेब क्यामको तपाईको आवश्यकता पर्छ, तपाईको माइकको आवश्यकता पर्छ र माइक र वेब क्यामको चाहिँ मैले चाहिँ सेटिङको त्यति गर्नु छ, किनभने सबै साथीहरु थाहा छ माइक र त्यो चाहिँ हाम्रो चाहिँ लाइभ जानको लागि हाम्रो अति नै आवश्यकता कुरा हो। र साथीहरु, म चाहिँ आज तपाईहरु चाहिँ देखाउन गइरहेको छु कि हामीले त्यो एप्लिकेसनहरु कसरी इन्स्टल गर्ने र कसरी हामीले युज गर्ने भन्ने बारेमा। सो विदाउट डिले लेट्स बिगिन। र साथीहरु, यदि तपाईहरु पनि यसरी नै प्रोफेसनल तरिकाले लाइभ आउन चाहनुहुन्छ भनेपछि हाम्रो सम्पूर्ण भिडियोहरु चाहिँ हेर्न नै नछोड्नुहोला र म चाहिँ सँगैसँग यो भिडियोलाई एकदम छोटो बनाउने प्रयास गर्ने नै छु। I'm coming home, I'm coming home, tell the world I'm coming। र साथीहरु, त्यसको लागि हामीले चाहिँ एउटा सफ्टवेयरको आवश्यकता पर्छ, जुन सफ्टवेयर तपाईहरुले चाहिँ सजिलो तरिका डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोडको लागि मैले अलरेडी नै डिस्क्रिप्सन बारमा तपाईहरुलाई लिंक दिइसकेको छु र त्यो लिंकमा गएर तपाईले सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ। अर्थात् जब तपाईहरुले चाहिँ त्यो लिंकमा क्लिक गर्नुहुन्छ, लिंकमा क्लिक गरेपछि तपाईहरुले चाहिँ यस्तो खालको एउटा इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ। यसमा चाहिँ ओपन ब्रोडकास्ट सफ्टवेयर भनेको हुन्छ, ओबीएस भनिन्छ हाम्रो सर्टकटमा चाहिँ, जस्तो तपाईले देख्नु भएको छ ओबीएस डाउनलोड ओबीएस स्टुडियो भनेर तपाईले सजिलो तरिकाले यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। र यो चाहिँ कम्प्लिटली फ्री भर्जन हो, यो चाहिँ यो ओपन सोर्स सफ्टवेयर। यसमा चाहिँ कुनै पनि ट्रायल भर्जन छैन, तपाईलाई चाहिँ कुनै पनि एडभर्टाइजमेन्टहरु आएर तपाईलाई वाक्क दिक्क पनि पार्दैन र एउटा चाहिँ प्रोफेसनल सफ्टवेयर हो। र साथै त्यो तपाईले देख्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईले चाहिँ विन्डोजको लागि छ, तपाईले चाहिँ म्याक युजर हुनुहुन्छ म्याकको लागि तपाईले युज गर्न सक्नुहुन्छ, र तपाईले यदि लिनक्स युजर हुनुहुन्छ भने चाहिँ लिनक्सको लागि पनि तपाईले युज गर्न सक्नुहुन्छ। तपाईले देख्नुभएको छ यहाँ तीनवटा अपरेटिङ सिस्टमहरु छ र अब हामी चाहिँ प्रायः साथीहरु चाहिँ विन्डोज युजर हुनुहुन्छ, त्यसपछि म विन्डोजमा क्लिक गर्न गइरहेको छु। र तपाईले देख्नुभएको छ यो चाहिँ जनवरी 2022 मा चाहिँ यसले चाहिँ रिलिज गरेको 21.0.1 चाहिँ नयाँ भर्जन चाहिँ रिलिज भएको छ। तपाईले चाहिँ यसमा चाहिँ डाउनलोडको लागि यसमा क्लिक गर्नु होला। मैले अलरेडी डाउनलोड गरिसकेको छु, सो म चाहिँ डाउनलोड गर्न गइरहेको छु। तपाईले यहाँबाट सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ र यसको बारेमा तपाईले अरु पनि के जान्न चाहनुहुन्छ भने तपाईले यहाँ चाहिँ सजिलो तरिकाले पढ्न पनि सक्नुहुनेछ। र डाउनलोड गरिसकेपछि साथीहरु, तपाईहरुले चाहिँ यस्तो खालको एउटा चाहिँ आइकन आउनेछ, जसमा चाहिँ लेखेको छ ओबीएस को, यस्तो खालको एउटा आइकन हुन्छ। साथीहरु, हामीले चाहिँ नर्मल तरिकाले यसलाई इन्स्टल गर्न पर्छ। जस्तो डबल क्लिक गर्नु, जसरी हामीले चाहिँ नर्मल तरिकाले इन्स्टल गरिन्छ। डबल क्लिक गरेपछि तपाईलाई चाहिँ युजर एकाउन्ट चाहिँ जुन हुन्छ, युजर कन्ट्रोल एकाउन्ट चाहिँ तपाईले चाहिँ यस तपाईले दिन पर्ने हुन्छ, यस गर्नु होला। र साथीहरु, त्यसपछि तपाईलाई यस्तो खालको एउटा विन्डोज पपअप हुन्छ, जुन चाहिँ हामीले चाहिँ नर्मल सफ्टवेयर इन्स्टल गरिन्छ, जस्तो नेक्स्ट गर्नु होला। र साथै सबै नेक्स्ट गर्नु होला। र नेक्स्ट गरेपछि तपाईले देख्नुभएको छ यसमा चाहिँ तपाईले कुनै पनि चेन्ज गर्न पर्दैन, तपाईले डाइरेक्ट चाहिँ यसमा चाहिँ इन्स्टल गर्दै हुन्छ। र साथीहरु, इन्स्टल गरेपछि केही समयपछि यो छिटो मिठो तरिकाले इन्स्टल हुनेछ। र इन्स्टल भइसकेपछि हामीले चाहिँ यसको चाहिँ सेटिङहरुको बारेमा चाहिँ हामीले हेर्नेछौँ। साथीहरु, यो अलरेडी इन्स्टल भइसक्यो र यस्तो भइसक्यो तपाईले देख्नुहुन्छ आफूले फिनिश गर्नु चाहिँ आफै एउटा यो चाहिँ सफ्टवेयर चाहिँ लन्च हुनेछ। साथीहरु, हामीले चाहिँ अलरेडी नै ओबीएस भन्ने एउटा सफ्टवेयर चाहिँ इन्स्टल गरिसक्यो र यसको क्यामेरा सेटिङ र तपाईको चाहिँ माइकको बारेमा चाहिँ मैले गर्ने चाहिँ, किन चाहिँ नर्मल हो, तपाईसँग क्यामेरा र माइक चाहिँ डेफिनेटली तपाईसँग छ र तपाईहरुले क्यामेरा र माइक चाहिँ अलरेडी नै सेटिङ गर्नुभएको छ र यो चाहिँ अलरेडी नै राम्रो तरिकाले काम गर्छ। र साथीहरु, अब हामीले चाहिँ यसमा चाहिँ हामी जस्तै युट्युबबाट जाने हो या त हामी चाहिँ फेसबुकबाट जाने, त्यो चाहिँ हामीले अब सेटिङ गर्न पर्ने हुन्छ। जसको लागि अब युट्युबलाई एउटा फर एक्जाम्पल लिएर गइरहेको छु। त्यसको लागि हामीले चाहिँ आफ्नो युट्युबलाई ओपन गरौँ।
र साथीहरू तपाईँहरू चाहिँ लाइभ युट्युबबाट लाइभ गर्नको लागि तपाईँ आफ्नो च्यानलमा जानुहोस् र च्यानलमा तपाईँ गइसकेपछि च्यानलको जुन तपाईँको च्यानल स्टार्टरमा एन्ड फिचरमा जानुहुन्छ त्यसपछि तपाईँको चाहिँ लाइभ स्ट्रिम चाहिँ तपाईँको चाहिँ एनेबल भएको हुनुपर्छ र जब तपाईँसँग लाइभ स्ट्रिम एनेबल छ लाइभ स्ट्रिम एनेबल भइसकेपछि तपाईँले सजिलो प्रकारले लाइभ स्ट्रिम चाहिँ गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले चाहिँ लाइभ स्ट्रिममा क्लिक गर्नु होला। जब तपाईँले लाइभ स्ट्रिममा क्लिक गर्नुहुन्छ तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। र साथै तपाईँ सिधा तल जानुहोस् र तल गइसकेपछि तपाईँले देख्नुभएको छ सर्भर युआरएल। साथीहरू त्यसपछि तपाईँहरूले चाहिँ यसमा चाहिँ जुन स्ट्रिम नेम प्लस स्ल्यास की छ तपाईँले चाहिँ हामीले यो कपी गर्न पनि हुन्छ र तपाईँ डाइरेक्ट यसरी कपी गर्नु भने चल्दैन। त्यसको लागि तपाईँले चाहिँ रिभेल गर्नुपर्ने हुन्छ र तपाईँले यसमा चाहिँ क्लिक गर्नु भने तपाईँले चाहिँ पुरै तरिकाले देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसलाई कपी गर्नु होला र यो चाहिँ जुन चाहिँ की छ यो की चाहिँ तपाईँले चाहिँ कसैलाई पनि नदेखाउनु। यदि कसैलाई तपाईँले की पायो भने तपाईँको च्यानलबाट त्यो व्यक्ति नै लाइभ हुन सक्छ। सो म अहिले तँलाई कपी गर्न गइरहेको छु। साथीहरू कपी गरिसकेपछि तपाईँ चाहिँ यहाँ जानु होला। तपाईँ सेटिङमा यसको सेटिङमा जानु होला। ओबिएसको तपाईँ सेटिङमा जानुहुन्छ। सेटिङमा गइसकेपछि तपाईँहरू चाहिँ सिधै जानुपर्ने हुन्छ। यसमा चाहिँ स्ट्रिममा चाहिँ सेकेन्ड जो हुन्छ स्ट्रिम गर्नको लागि जानुपर्ने हुन्छ र तपाईँले सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ सबैमा स्ट्रिम सर्भिस तपाईँले चुज गर्नु होला। त्यसपछि तपाईँ चाहिँ युट्युबमा जानु चाहनुहुन्छ तपाईँले युट्युब जुन छ युट्युब स्ल्यास जुन गेमिङ छ या तपाईँले चाहिँ कुन सर्भर तपाईँले युज गर्नुहुन्छ या तपाईँ चाहिँ फेसबुक लाइभमा जान चाहनुहुन्छ फेसबुक लाइभमा जानु होला। जस्तै हामी चाहिँ युट्युबमा गइन्छ र युट्युबमा गइसकेपछि तपाईँले चाहिँ यहाँबाट चाहिँ एउटा प्राइमेरी युट्युब सर्भर चाहिँ तपाईँले डाइरेक्ट सिलेक्ट गर्दा पनि हुन्छ। र साथै तपाईँले देख्नुभएको छ यहाँ मैले अलरेडी पेस्ट गरिसकेर तपाईँले यसमा गएर तपाईँले पेस्ट गर्नु पनि हुन्छ र तपाईँले यसमा जब गएर पेस्ट गर्नुहुन्छ त्यसपछि तपाईँलाई यसलाई सजिलो तरिकाले सेभ गर्न सक्नुहुनेछ। त्यसपछि ओके गर्नुहोस्। ओके गरेपछि तपाईँले एप्लाई गर्नुभयो भने तपाईँलाई यो चाहिँ रेडी भयो र तपाईँ डाइरेक्ट यहाँबाट चाहिँ स्टार्ट स्ट्रिम गरेर पनि यहाँबाट सजिलो तरिकाले जान सक्नुहुनेछ। साथीहरू आज हामीले सिक्यौँ ओबिएसलाई कसरी डाउनलोड गर्ने र ओबिएसलाई हामीले डाउनलोड गरेर इन्स्टल गरिसकेपछि हामीले चाहिँ हाम्रो युट्युबमा चाहिँ कसरी कनेक्ट गर्ने भन्ने बारेमा। र साथीहरू आजलाई यति नै। मलाई आशा छ आजको यो भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। किनभनेपछि हामीले यस्तै नयाँ नौलो ट्रिक्स र टिप्सहरू लिएर तपाईँसँग सधैँ प्रस्तुत हुने गर्छौँ। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।